रातोपाटी T20 वर्ल्ड कप विशेष विश्वकप में हामी टाइटल स्पोन्सर NIC एशिया बैंक पावर्ड बाय YY News टाटा टियागो हिरो BYD सपोर्टेड बाय सुपर 8 को पहिलो खेल में भारतले अफगानिस्तानलाई हरायो। यता अस्ट्रेलियाले बंगलादेशमाथि जित निकाल्यो। आज इंग्ल्यान्डले दक्षिण अफ्रिकासँग प्रतिस्पर्धा गर्दैछ। सुपर 8 को खेलहरू रोमाञ्चक चलिरहेको अवस्था छ। अब टिमहरूले कस्तो प्रतिस्पर्धा गर्लान् र कस्तो प्रदर्शन गर्लान् त्यस्तै चर्चा र विश्लेषणको सेरोफेरो। नमस्कार, रातोपाटीको विश्वकप विशेष कार्यक्रम NIC एशिया प्रेजेन्ट्स विश्वकपमा हामीमा स्वागत छ। म भूपेश उपाध्याय। रातोपाटीमा हामी विश्वकपका हरेक खेलहरूको विश्लेषण गर्दै आइरहेका छौं। रातोपाटीमा दोस्रो दिनको खेलहरूको चर्चा र विश्लेषण गर्नेछौं, त्यस्तै आज हुने खेलको पनि विश्लेषण गर्नेछौं। त्यसका लागि हामीसँग आज कमेन्टेटर र खेल पत्रकार सन्दीप पौडेल हुनुहुन्छ। उहाँसँग हामी आज हुने दक्षिण अफ्रिका र इंग्ल्यान्ड बीचको खेलको प्रेडिक्ट पनि गर्नेछौं। तपाई पनि रातोपाटीको मोबाइल एप डाउनलोड गरेर प्रेडिक्ट गर्न सक्नुहुनेछ र उपहार जित्न सक्नुहुनेछ। बम्पर उपहारमा भने तपाई दुबई जाने अवसर छ। यस विषयमा थप जानकारी पाउन रातोपाटीको वेबसाइट र रातोपाटीको मोबाइल एप डाउनलोड गर्नुहोला। अब हामी कार्यक्रमका अतिथिलाई स्वागत गर्नु पूर्व हाम्रो स्पोन्सरहरूलाई सम्झन चाहन्छौँ। NIC एशिया प्रेजेन्ट्स विश्वकपमा हामी पावर बाई YY टियागो एबी हिरो र BYD सपोर्टेड बाई LG रूपसे हिमालय एयरलाइन्स उप्स चन्द्रगिर हिल्स सेल्सबेरी किङ लङ फोलिड्रम कोकाकोला र निक्षेप तथा कर्जा सूर्य छुटकोस। म अब आजका अतिथि पौडेललाई स्वागत गर्न चाहन्छु। स्वागत छ सन्दीप। सन्दीप, कसरी चलिरहेको छ वर्ल्ड कप? चलिरहेको छ गेमहरू, कसरी गइरहेको छ दिनहरू? एकदमै निकै नै उत्कृष्ट यो प्रतियोगिता चलिरहेको छ, हेर्न निकै मजा आइरहेको छ हैन। सुरुमा थोरै नेपाल आउट हुँदा चाहिँ अलिकति मन खल्लो भयो, तर पनि अहिले एकदमै आकर्षक खेलहरू भइरहेको छ, त्यसकारणले नि मैले फुल्ली इन्जोय गरिरहेको छु अहिले। अब हिजोको गेमबाट जाउँ हैन। भारतले अफगानिस्तानसँग खेल्दाखेरि जसरी पहिला भारतले ब्याटिङ सुरुवात गरेको थियो, 3 विकेट गइसकेपछि चाहिँ अब अफगानिस्तानले एकदमै राम्रो गर्छ भन्ने लागिरहेको थियो, कसरी बिग्रियो गेम बिचमा? होइन, यसरी हेर्नुपर्छ, भारत चाहिँ पुरै प्लानिङका साथ उत्रेको थियो हैन। यो प्रतियोगितामा धेरै खेलहरू भइसके तैपनि ब्याटिङ पहिला चुज गर्ने टोलीहरू निकै कम छन्। हिजो भारतले सुरुमा पहिला ब्याटिङ चुज गर्यो, ओपनरहरू पनि खासै चल्न सकेनन्। त्यसपछि थोरै सूर्यकुमार र हार्दिक बीच अलिकति साझेदारी भयो, अन्त्यत थोरै थोरै गर्दै गर्दै राम्रो योगफल तयार गर्न सफल भयो भारत। 180 जब भारतले बनाए यो अफगानिस्तानको लागि गाह्रो हुने नै थियो र जुन किसिमको स्टार्ट पहिलो ओभरमा त रन बनेको थियो अफगानिस्तानको, तर थोरै हतार गर्न पुग्यो के। जसरी सेकेन्ड ओभरमै बुमराहको इन्ट्रोडक्सन भयो, त्यो ओभरदेखि नै गुरबाजले सुरुदेखि नै आक्रमक खेल्न खोजिरहेका थिए र त्यही बेलामा विकेट गुमाए। त्यसपछि त पुरै इन्डियन बलरहरू हाबी नै भयो भनौँ। अफगानिस्तानबाट राशिद खान आइसकेपछि विकेट झरिरहेको थियो होइन। अब चाहिँ राशिद खान बाहेकको ओभरहरूमा त्यति राम्रो देखिएन नि अफगानिस्तानको त? होइन, त्यति राम्रो देखिएन भन्दा पनि इन्डियाको ब्याटिङलाई नै थोरै प्रेज गर्छु मैले, किनकि अघि नै भनिहालेँ सुरुमा ब्याटिङ गर्ने निर्णय लियो र थोरै स्कोर पनि बनाए। अफगानिस्तानको बलिङको चाहिँ कुरा गर्नुपर्दा थोरै हाम्रो त्यो पेसर हुनुहुन्छ फरुकी, उहाँले चाहिँ राम्रो स्लोअर बल पनि युज गरिरहनु भएको छ, धेरै सक्सेसफुल हुनुभएको छ, विकेट टेकिङ लिस्टको टपमा पनि हुनुहुन्छ होइन। उहाँ साथसाथै अरू पेसरहरूले चाहिँ खासै त्यति साथ दिन नसकेको जस्तो चाहिँ मलाई पक्कै पनि लाग्यो। बीचको ओभरमा राशिद खानले त्यो रनलाई रोकिरहेका थिए, अङ्कुश लागिरहेका थिए, विकेट पनि आयो, तर फरुकी र राशिद खान बाहेक अरू चाहिँ खासै त्यति चल्न नसकेको नै भनौँ। अब ग्रुप स्टेजमा पनि भारतको एकदमै उत्कृष्ट प्रदर्शन भयो होइन, सबै गेमहरू जितेर आएको छ। त्यो मोमेन्टमले गर्दाखेरि अलिकति सहज भएको हो भारतलाई थोरै, त्यो पनि भन्न सकिन्छ, किनकि भारतलाई रेस्ट टाइम पनि निकै भयो। अरू टोली एउटा सहरबाट अर्को सहरबाट अर्को दौडिरहेको बेलामा उनीहरू 2टा खेल न्युयोर्कमा भयो, त्यसपछि अर्को खेल पनि वर्षाको कारण रद्द भयो र खासै खेल्नु परेन। त्यही मोमेन्टमका साथ एकदम रेस्ट लिएर आएको थियो, फ्रेस थियो इन्डियन टिम र त्यसलाई डिस्प्ले पनि गर्यो र भन्नुपर्छ भारतको टिम एकदमै बलियो पनि रहेको छ यस प्रतियोगितामा। सिराज को ठाउँमा भारतले चेन्ज गर्यो कुलदीप यादवलाई, त्यो एकदमै न्यायपूर्ण भयो भन्न मिल्छ। हामीले 2 विकेट पनि आयो कुलदीपको। एकदमै कुलदीपलाई त मैले प्रतियोगिता सुरु हुनुभन्दा नि अगाडि थोरै आफ्नो माइन्ड हुन्छ नि त कुन चाहिँ खेलाउन सक्छ कुन टिमले भनेर, त्यसरी इन्डियालाई चाहिँ नियालिरहँदा चाहिँ मलाई कुलदीपलाई त प्रतियोगिताको सुरुबाट नै खेलाउँछ भन्ने मेरो त्यो अपेक्षा रहेको थियो, तर प्रतियोगिताको सुरुवाती खेलमा उहाँलाई देख्न सकेनौँ। अन्ततः आफ्नो टोलीमा स्थान सुरक्षित गरेका छन् र विकेट टेकिङ कलममा पनि रहेका छन्। अब चाहिँ निरन्तरता पाउनेछन् जस्तो लाग्छ। जुन किसिमले स्पिनले रोल गरिरहेको छ, जुन किसिमको स्पिनको भूमिका रहेको छ वेस्ट इन्डिजमा आइसक्दाखेरि, त्यस कारणले अब चाहिँ कुलदीपले निरन्तरता पाउनेछन् चाहिँ भन्ने मेरो विचार। यो बुमराहको फर्मको कुरा गरौँ न, यो वर्ल्ड कपमा एकदमै राम्रो गइरहेको छ होइन, यो फर्मको कुरा गरौँ न, बुमराहले गर्दा टिमलाई धेरै सहयोग भइरहेको छ। एकदमै एकदमै बलिङमा त बुमराहको जुन 4 ओभर छ त्यसमा भारतले बढीमा भन्दै चाहिँ 20-22 रनभन्दा धेरै पक्कै पनि दिइरहेको छैन। बुमराहको त्यो कसिलो छ, भेरिएसनलाई उत्तिकै युज गर्छन्, एकदमै चलाक छन् के, एकदमै चलाक हुन्छ नि। ब्याटरले के सोच्छ भने पहिल्यै प्लानिङका साथ आएका हुन्छन्, त्यही अनुसार भेरिएसन स्लोअर, कटर अथवा योर्कर हुन्छ, सर्ट पेस फिल्डरलाई त्यही अनुसार सेट गरेका छन्। बुमराहको त एकदमै माइन्ड बोलिङ अहिलेको सिचुएसन लिमिटेड ओभरमा नम्बर 1। अब इन्डियाको कुरा र अफगानिस्तान जस्तै ओपनरहरूको टप अर्डरको कुरा पनि, अरू देशकोहरूको पनि समस्या छ कि, नेपालको पनि टप अर्डर धेरै नचलिरहेको छ, अरू कन्ट्रीहरूको पनि टप अर्डर चलेको छैन यो विश्वकपमा। खासमा किन भइरहेको छ, अथवा पिचमा नै समस्या हो, प्लेयरहरूमा समस्या हो, के हो खासमा यो? अब प्रतियोगिताको सुरुवातमा त हाम्रो युएसएमा मोस्ट अफ द खेलहरू भयो होइन। युएसएमा ड्रप इन पिच थियो, बाहिरबाट ल्याइएको पिच हो, त्यो पक्कै नै ट्रबल हुने नै थियो, जुन हामीले देख्यौँ पनि। रन नै बनिरहेको थिएन, 110-12 नेपालको गेममा हेर्नुभयो भने 10-12 होइन, त्यही रन बनिरहेको थियो, त्यही पनि चेज भइरहेको थिएन। इन्डिया पाकिस्तानकै गेमको कुरा गर्नुपर्दा 120 भन्दा कमको यो पल डिफेन्ड गर्न सक्यो। सुरुमा चाहिँ अब यो चाहिँ लगभग त्यहीभन्दा अगाडि चाहिँ आइपिएल भएको थियो होइन, त्यसमा के थियो 220-250 त सिम्पल, 200को योगफल त नर्मल्ली बनि नै रहेको थियो। त्यस कारणले नि भर्खरै यो नवप्रवेशी फ्यानहरू हुन्छ नि, ओहो क्रिकेट भनेर त यस्तो रहेछ होइन, 200+ यो त ब्याटर्सको गेम रहेछ, रन त बहुत बन्ने रहेछ यसमा भन्ने थियो। त्यो मानसिकतालाई चाहिँ भङ्ग भएको छैन यो प्रतियोगितादेखि नै, किनकि बलरको एउटा जुन टुर्नामेन्ट जुन हिसाबले बलरहरूले बलिङ गरिरहेका छन्, जुन किसिमले पिचले पनि सपोर्ट गरिरहेको छ, त्यस कारणले सुरुवातदेखि नै त्यो मोमेन्टहरू पाइरहेका छन् होइन। बलमा मुभमेन्ट रहेको छ, स्विङहरू भइरहेको छ, स्पिनरले टर्न पाइरहेका छन्, त्यस कारणले नि ब्याटिङ गर्न चाहिँ अलिकति थोरै कठिनाइ चाहिँ भएको छ। हिजो अझ त्यो इन्डियाको टप अर्डर अझै चलेको भए अझै धेरै रन बनेको देख्न सक्थ्यौँ होला, किनभने विश्वास धेरै छ नि त भारतलाई। रोहितबाट विश्वास धेरै छ होइन, विराटबाट विश्वास धेरै छ, त्यसले गर्दाखेरि अलि धेरै रन बनेको देख्न पाउँथ्यौँ हामीले। एकदमै थोरै कम चाहिँ भएको नि हो, तर जुन हिसाबको सुरुवात पायो त्यो अनुसार त ठिकठाक नै टोटल बन्यो होइन, तर अझै चाहिँ बढी बन्न सक्थ्यो पक्कै पनि। जुन किसिमको ब्याटिङ लाइनअप इन्डियासँग छ, 8 नम्बरमा अक्षर पटेलले आएर रन बनाइरहेका छन्, ब्याटिङ निकै लामो रहेको छ। तैपनि एउटा सजेसन चाहिँ म के दिन चाहन्छु भने, जब कोहली टप अर्डरमा यानि कि ओपनरमा फेल भइरहेका छन्, उनलाई चाहिँ 3 नम्बरमा ब्याटिङ गराएर अझै कोहलीबाट धेरै निकाल्न सकिन्छ जस्तो लाग्छ। त्यो ट्रिक चाहिँ इन्डियाले मिस गरेको हो कि भन्ने मेरो पर्सनल फिलिङ। त्यो पहिलेदेखि खेलिरहेको अन्तर्राष्ट्रिय क्रिकेटमा, किनभने आइपिएलमा ओपनिङ त्यो छुट्टै पार्ट हो, तर अन्तर्राष्ट्रिय क्रिकेटमा चाहिँ कोहलीलाई सुहाउँदो नम्बर 3 नै। एकदम आइपिएलमा चाहिँ ओपनिङ गरेर निकै नै रन बन्यो, त्यसैलाई निरन्तरता दिने चाहिँ भारतको सोच रहेको थियो। तर मलाई लाग्छ अझै पनि शिवम दुबे अहिले थोरै आउट अफ फर्म रहेका छन् होइन। त्यो नम्बर 6वटा बलर त छ इन्डियासँग, 7औँ बलर यदि चाहिएको खण्डमा भनेर शिवम दुबेलाई खेलाइरहेको छ आइपिएलकै फर्मको आधारमा। तर अब चाहिँ लगातार रूपमा फेल भइरहेको कारणले यशस्वी जयसवाललाई चाहिँ रोहितसँग ओपन गराएर विराट कोहलीलाई नम्बर 3मा चाहिँ खेलाउने हो भने अझै इफेक्टिभ इन्डियन लाइनअप हुन्छ जस्तो लाग्छ मेरो विचारमा। अब दोस्रो खेलको कुरा गरौँ, आज बिहान भएको खेलको कुरा गरौँ होइन, बङ्गलादेश र अस्ट्रेलियाको डिएलएसमा गयो यो गेम। यो गेमलाई चाहिँ कसरी हेरियो? यो त अस्ट्रेलियन जब आइसिसी टुर्नामेन्टमा आउँछन्, दे आर डिफ्रेन्ट ब्रिड भनिन्छ नि होइन। जब भलै जेसुकै होस् टुर्नामेन्ट अगाडि, तर जब आइसिसी टुर्नामेन्ट आउँछ अस्ट्रेलियनको पर्फर्मेन्स एकदमै दमदार रहन्छ, त्यही फर्मलाई निरन्तरता पनि दिँदै नै छ अस्ट्रेलियाले होइन। हिजोको खेलमा पनि जब बङ्गलादेशलाई 140मा रोक्यो तब त अस्ट्रेलियाकै खेल थियो, राम्रो पोजिसनमा पनि थियो, पानी पर्यो तैपनि धन्य 6 ओभर कटिसकेको थियो, थोरै पानीले पनि बिथोल्न सकेन, अस्ट्रेलियाले विनिंग रन कंटिन्यू नै गर्यो। एकदमै बलियो अस्ट्रेलियाको टिम पनि निकै नै मजबुत रहेको छ यस प्रतियोगितामा। अघि जोडिहाल्यो सन्दीपले, मैले फेरि त्यही कुरामा जोड्न थालेँ। यो अस्ट्रेलियाको माइन्डसेट चाहिँ वर्ल्ड कपहरुमा अरु टुर्नामेन्टहरुमा चाहिँ अस्ट्रेलियाबाट नै खेल्दाखेरि यो जित्ने बाहेक अरु केही पनि हुँदैन। एकदमै मेन्टालिटी नै उनीहरु के हुन्छ भने कसरी हुन्छ विन, तपाईको यताउति हुँदैन के, भलै जोसुकै प्लेयर आओस् हैन, रेस्पेक्ट हुन्छ एउटा टिममा। जस्तै फर्स्ट खेलमा प्याट कमिन्सलाई हेरौं, त्यति सफल कप्तानहरु फर्म्याटको पुरै पानी बोकिरहेका छन्, टिमलाई सबै हेल्प गरिरहेका छन्। त्यो मेन्टालिटी हुन्छ, विनिङ मेन्टालिटी हुन्छ हैन, सपोर्ट एकदमै रहेको छ, माइन्डसेट पनि स्ट्रङ हुने गर्छ अजीहरुको। त्यसकारणले नि उनीहरु धेरै नै सक्सेसफुल रहेका छन्। 2023 को वर्ल्ड कप फाइनलमा हेर्नुस्, इन्डियाको त्यत्रो क्राउड छ हैन, कराइरहेका छन्, तर केही प्रेसर छैन, बस गेम में फोकस, मेन्टालिटी त्यति स्ट्रङ छ, त्यसकारणले नि उनीहरु धेरै सक्सेसफुल छ। डेभिड वार्नर को त्यो कन्डिसनमा अर्धशतक को कुरा गरौं न, त्यो कन्डिसनमा अब 140 को टार्गेट छ, अलिकति बचेर खेलौं भन्नु भनी चाँडै गेम सकौं भन्ने तरिकाले गरिरहेको छ। एकदमै त्यही त, मेन्टालिटी नै त्यही छ, प्लानिङ पनि उनीहरुको एकदमै स्ट्रङ हुने गर्छ। अहिले क्यारिबियनमा चाहिँ खेल भइरहँदा तपाईको एउटा कुरा सबैलाई के थाहा नहुन सक्छ भने विन्ड फ्याक्टर पनि धेरै नै हुने गर्छ के। समुद्रको छेउमा छ, विन्ड एकदमै स्ट्रङ हुन्छ, ब्रिज एकदमै स्ट्रङ हुन्छ हैन, हावाले धेरै नै पार्ट खेल्ने गर्छ। जस्तै अगेन्स्ट द विन्ड हुँदा जुन हावाको प्रेसरले बल ठेलेर बल जति एक्सपेक्ट गरेको त्यो ट्राभल हुँदैन, त्यसलाई पनि अस्ट्रेलियाले एकदमै मजाले युज गरिरहेको छ। फर्स्ट खेल जुन इंग्ल्यान्डसँग थियो, सर्टर साइडलाई टार्गेट गर्ने, विथ द विन्ड खेल्ने, प्लानिङ त्यो अनुसार हुन्छ, त्यसकारणले उनीहरु धेरै सक्सेसफुल छन् र यस प्रतियोगितामा पनि अगाडि पक्कै नै जानेछ। अस्ट्रेलियाले 6 वटा बलर युज गरेको छ आजको गेममा, त्यो चाहिँ किन हो? कि एउटै बलरसँग ट्रस्ट नभएर हो कि, अथवा हैन, अब तपाईको ट्रस्ट भन्दा पनि कसरी कुन कन्डिसनमा कसरी कुन बलरको बेस्ट निकाल्ने भन्ने हुन्छ। एडम जाम्पा एकदमै सक्सेसफुल भइरहेका छन् हैन, लगातार रूपमा विकेटहरु निकालिरहेका छन् र प्याट कमिन्सको पनि ह्याट्रिक आयो। प्याट आफैलाई थाहा थिएन भनेका थिए, तर ह्याट्रिक निकाले 2 ओभरको स्प्यानमा। मिचेल स्टार्कले सुरुवाती ओभर निकै गजब गर्दैछन्, एलिसलाई ट्राई गरिरहेको छ, हेजलवुडलाई ट्राई गरिरहेको छ। कन्डिसन अनुसार उनीहरूले युज गर्छन्, अथवा म्याच कन्डिसन के छ, ब्याटर को छ, त्यही अनुसार नै उनीहरूले युज गर्ने भएर बलरहरू त अब प्रिभिलेज भइ नै हाल्छ, जतिवटा कन्डिसन अनुसार कति युज गर्ने भनेर यति रोकटोक हुँदैन। तर ट्रस्ट भन्दा पनि म्याच सिनारियोमा गएर चाहिँ बलर युज गर्ने गर्छन्, त्यसै कारणले त उनीहरू सक्सेसफुल छन्। अब दावेदारी पेश गर्यो अस्ट्रेलियाले भन्न मिल्छ। एकदमै दावेदारी त आईसीसी टुर्नामेन्ट आउने बित्तिकै अस्ट्रेलियाको दावेदारी हुन्छ। अहिले पछिल्लो समय चाहिँ इन्डिया, इंग्ल्यान्ड र अस्ट्रेलियाको चाहिँ दावेदारी निकै नै रहेको छ लिमिटेड ओभर क्रिकेटमा चाहिँ। र अस्ट्रेलिया त जुनैसुकै फर्म्याट होस्, उनीहरू टप नम्बरमा आउने नै गर्छन् अहिले। अब आज हुने खेलमा जाऊँ न, इंग्ल्यान्ड भर्सेस साउथ अफ्रिका। अब त इंग्ल्यान्डलाई लामोदेखि सन्दीपले पछ्याइरहेको नि मैले देखिरहेको हुन्छु, पोस्टहरुदेखि लिएर अरू गेमहरुमा पनि हैन, त्यो पछ्याइरहेको देखिरहेको हुन्छु। यो गेमको कुरा गरौँ न थोरै, अब तपाईले भनि नै हाल्नुभयो थोरै, म एज अ इंग्ल्यान्ड फ्यान पनि हुन त अब अहिले नेपालमा क्रिकेटको थोरै मैले कमेन्ट्रीहरु पनि गरिरहेको छु, थोरै एनालाइसिसहरु पनि गरिरहेको हुन्छु। तर सानो जुन हुर्किँदै गर्दा चाहिँ इंग्ल्यान्डको समर्थक भएर क्रिकेटमा थोरै चिरपरिचित भए हैन, त्यसकारणले इंग्ल्यान्डको डिफरेन्ट फिलिङ चाहिँ हुन्छ। र पछिल्लो समय पोस्ट 2015 क्रिकेट वर्ल्ड कप चाहिँ इंग्ल्यान्ड निकै नै स्ट्रङ रहेको छ है। डोमेस्टिकमा पनि प्लेयरहरू एकदमै प्रोड्युस गरिरहेछ, हार्ड हिटरहरू, बलरहरू हैन आइरहेका छन्, इंग्ल्यान्ड क्रिकेटमा जुन प्रोड्युस भइरहेका छन्, त्यसकारणले पनि उनीहरू धेरै स्ट्रङ छन्। र तपाईको 2017 को च्याम्पियन्स ट्रफी पछि त तपाईको कि अस्ट्रेलिया कि इंग्ल्यान्डले नै जितिरहेको छ लिमिटेड ओभर क्रिकेट। त्यसकारणले त तपाईले सुन्नुभयो होला, ग्रुप स्टेजमा इंग्ल्यान्ड लगभग आउट हुने संघारमा रहेको थियो, अस्ट्रेलियाको हातमा खेल्थ्यो। त्यो बेला जस हेजलवुडले इंग्ल्यान्डलाई आउट गराउन पाउँदा हामी निकै नै खुसी हुनेछौँ भनेर त्यो अलिकति थोरै व्यङ्ग्य पनि गरेका थिए। तर प्याट कमिन्सले चाहिँ होइन, हामी खेलमा उत्रिसकेपछि त्यो सोचाइ हुने छैन भन्ने चाहिँ निकालेको थियो, किनकि अस्ट्रेलियालाई थोरै थ्रेट पनि रहेको छ। एज अ इंग्ल्यान्ड अगाडि गइसकेपछि अस्ट्रेलियाकै लागि थ्रेट पनि हुनसक्छ, मैले भनि नै हालेँ। 2017 पछि 4 वटा लिमिटेड ओभर क्रिकेट वर्ल्ड कप भयो, दुईवटा T20 वर्ल्ड कप, 2 वटा 50 ओभर वर्ल्ड कप। त्यसमा 2 वटा इंग्ल्यान्डले जितेको छ, 2 वटा अस्ट्रेलियाले जितेको छ, त्यसकारणले थ्रेट हुने नै भयो। इंग्ल्यान्ड त सुपर थ्रेट हुनेछ उनीहरुको लागि। अब एउटा खेल जितिसक्यो वेस्ट इन्डिजलाई, पछिल्लो समय एकदमै दमदार जित निकाल्यो, सटिक जित निकाल्यो, त्यसकारणले अब लगभग सेमिफाइनलमा आजको खेल या पछिल्लो खेल गरेर विजेता अथवा उपविजेता भएर जाने नै छ इंग्ल्यान्ड, जतिसम्म मलाई लाग्छ है। केही नसोचेको नभएमा। त्यसकारणले कि अस्ट्रेलिया कि इन्डिया त सेमिफाइनलमा ओपोनेन्ट हुनै नै छ, दुवैले एक एक खेल जितिसके। त्यसकारणले अस्ट्रेलियाको लागि पनि थ्रेट रहेको छ, इंग्ल्यान्ड पनि निकै बलियो नै रहेको छ। अबको कमिङ डेजको गेमहरु चाहिँ आकर्षक हुनेछन्, उत्कृष्ट हुनेछन्। अब स्ट्रेटेजीको कुराकानी गरौँ ल, प्लेयर्सहरुको कुराकानी गरौँ ल। एकैछिनको छोटो ब्रेकको पालो भएको छ। NIC एशिया प्रेजेन्ट्स विश्वकप महाबी पावर बाई YY, टियागो एबी, हिरो र BYD, सपोर्टेड बाई LG, रूपसे, हिमालय एयरलाइन्स, उप्स, सनराइजर हिल्स, सेल्सबेरी, किङ लङ, फोलिड्रम, कोकाकोला र निक्षेप तथा कर्जा सुरक्षाको। सहज सबल गतिशील उत्तरदायी, यही नै हाम्रो मन्त्र हो स्थायी। हाम्रो मनमा वाई वाई, हाम्रो मनमा वाई वाई, तिम्रो मेरो हाम्रो सबको मानमा छ वाई। मेचीदेखि महाकालीसम्म वाई वाई छ हामी सबैको मनमा। किङलङ इभी भ्यान, परिवर्तनको नयाँ परिचय। के तपाईँ ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ? हो त। चिन्तित हुनु पर्दैन, 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि। अनि 5 लाख भन्दा बढीको चाहिँ एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त। ओहो, गजब रहेछ त। हैन के भो? टिभी हेर न टिभी। निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण। जित्छ कसले? जित्छ कसले? रातोपाटी एपमा जित्छ कसले? छान्नुहोस् र जित्नुहोस्, विश्वभरिका खेल यही हुन्छ मेल। प्रेडिक्ट गरी आफ्नो विनर उपहार हामी जित्दै जाने। थाहा हुनु पर्दैन गेमको बारे, एउटा छान्ने मिलाउँदै जाने। बम्पर प्राइजलाई आफ्नो बनाउने, रातोपाटी एप डाउनलोड गर्ने, जित्छ कसले खेल्दै जाने, छान्दै जाने, जित्दै जाने। रातोपाटी एपमा जित्छ कसले, छान्नुहोस् र जित्नुहोस्। विश्वभरिका गेमहरू प्रेडिक्सन गरी निरन्तर र बम्परमा ठुलो उपहार जित्ने मौका मात्र रातोपाटी एपमा। अहिले डाउनलोड गर्नुहोस्। अहिले जित्छ कसलेमा चलिरहेको छ रातोपाटी T20 वर्ल्ड कप विशेष। रातोपाटी.com, सबैको सबैभन्दा राम्रो। रातोपाटी T20 वर्ल्ड कप विशेष, विश्वकपमा हामी। विश्रामपछि पुनः स्वागत छ। NIC एशिया प्रेजेन्ट्स विश्वकपमा हामी पावर बाई YY, टियागो एबी, हिरो र BYD, सपोर्टेड बाई LG, रूपसे, हिमालय एयरलाइन्स, उप्स, सनराइजर हिल्स, किङ लङ, फोलिड्रम, कोकाकोला र निक्षेप तथा कर्जा सुरक्षण कोष। आज हामीले विश्वकपमा भइरहेका खेलहरूको चर्चा परिचर्चा गरिरहेका छौँ र भारत र अफगानिस्तानको खेलको चर्चा परिचर्चा गऱ्यौँ, अस्ट्रेलिया र बङ्गलादेशको खेलको पनि चर्चा परिचर्चा गऱ्यौँ र आज हुने खेलको अब चर्चा परिचर्चा गर्नेछौँ। दक्षिण अफ्रिकाले इङ्ल्यान्डसँग खेल्दैछ, त्यो खेल कस्तो हुन्छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्पोर्ट्स जर्नलिस्ट र कमेन्टेटर सन्दीप पौडेल हुनुहुन्छ। स्वागत छ सन्दीप पुनः पनि। धन्यवाद, धन्यवाद। धेरै पछि तपाईँसँग बसेर यसरी कुरा गरिरहनु पाउँदा, अझ विश्वकप चलिरहेको छ, त्यो माहौल नै यस्तो रहेको छ, एकदमै खुसी लागिरहेको छ। अब इङ्ल्यान्डको कुरा गरिरहेका थियौँ हामीले होइन। इङ्ल्यान्डले 2019को एकदिवसीय विश्वकप जितिसकेपछि इङ्ल्यान्डको त्यो चाम बेग्लै आइरहेको थियो। भलै त्यो विश्वकपको जिताइ अर्को फरक भयो, 2टा जति सुपर ओभरमा गएर लास्टमा बााउन्ड्रीमा जित्यो होइन। अब इङ्ल्यान्ड यो विश्वकपमा चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ? विश्वकपमा त तपाईलाई भन्नुपर्दा इङ्ल्यान्डको चाहिँ 2015 पछिको त्यो फेल्युर पछि डिफ्रेन्ट हैन सबै बोर्डले चेन्जहरु गर्यो, प्लेयरहरु पनि चेन्ज गर्न थाल्यो किनकि पहिलेदेखि इङ्ल्यान्डको चाहिँ त्यो स्लो खेल्ने हैन सधैं हार्ने टाइपको त्यो हुने थियो। तर 2015 पश्चात चाहिँ कम्प्लिटली डिफ्रेन्ट पुरै चेन्जेस आएको छ इङ्ल्यान्डमा। 2016 मा त्यही भएर वर्ल्ड कपको फाइनलमा पुग्यो, वेस्ट इन्डिजको सामु हार्न पुगेको थियो। 2017 मा च्याम्पियन्स ट्रफी भयो, त्यसमा पनि भलै जितेन तर टोली एकदमै राम्रो थियो। 2019 मा फाइनल्ली 3 पटक फाइनल हारिसकेपछि फाइनल जित्न पुग्यो, तपाईले भने जस्तै बाउन्ड्री काउन्टमा गएर निकै नै उत्कृष्ट खेल भएको थियो। 2021 मा पनि तपाईको सेमिफाइनल सम्मको यात्रा तय गर्यो। T20 वर्ल्ड कपमा 22 मा जित्न पुग्यो, फाइनलमा पाकिस्तानलाई हराउँदै। 23 मा भने थोरै चाहिँ विश्वकपमा कम्प्लिट फेल्युर भएन, हजुर अलि राम्रो भएन भन्दा कम्प्लिट फेल्युर भयो किनकि 50 ओभरको अहिले त T20 वर्ल्ड कपमा चलिरहेको छ सबै हिटर राख्दा पनि केही फरक पर्दैन, 8 नम्बरसम्म ब्याटिङ छ, मात्र 120 बलको खेल हो। तर 300 बलको खेलमा चाहिँ तपाईको थोरै त्यो पारीलाई अगाडि बढाउने खालको खेलाडी पनि थोरै चाहिनेमा इङ्ल्यान्डले त्यो बेला चाहिँ ट्रिक अलिकति मिस गर्यो। तर अहिलेको अवस्थामा त इङ्ल्यान्ड पुनः एकपटक तपाईले भने जस्तै लगातार रूपमा बलियो प्रदर्शन गर्दै नै आएको छ, टोली पनि एकदमै बलियो छ, एकदमै ब्यालेन्स छ। हिटरहरु भन्नुहुन्छ भने यति छन्, 8 नम्बरसम्म तपाईको नर्मल स्याम करन 8 नम्बरमा ब्याटिङ गर्न आउँछ। स्याम करन पछिल्लो विश्वकपको बेस्ट प्लेयर रहेका थिए, अझ आईपीएलमा त एकदमै गरेको, आईपीएलमा त कप्तानी पनि गरिरहेका छन्, पछिल्लो समय अलराउन्डर रहेका छन्, गजबको खेलाडी छन्। अब साउथ अफ्रिका चाहिँ इङ्ल्यान्डको लागि कस्तो प्रतिस्पर्धी हो? साउथ अफ्रिका एकदमै थ्रेट हुन सक्छ किनकि जुन किसिमको पेस बलिङ लाइनअप उनीहरुसँग छ, कागिसो रबाडा हैन उत्कृष्ट प्रदर्शन गर्ने रहेका छन्, आन्द्रिक नोकिया छन्, बार्टम्यान अहिले नयाँ खेलाडी छन् उनले पनि राम्रै गरिरहेका छन्, सो मार्को यान्सन रहेका छन् उनी पनि छ। स्पिन अट्याक पनि केशव महाराज र सामसी दुईटा मध्ये सायद आज एउटालाई मात्रै खेलाउला, बार्टम्यानलाई खेलाएर सायद मलाई लाग्छ महाराजलाई मात्रै एउटा खेलाउने, सामसी पनि किनभने पछिल्लो समय फर्ममा चाहिँ नेपालसँग पनि यस्तो राम्रो प्रदर्शन भएको थियो, हजुर त्यो त भएको थियो। तर केशव महाराज नै उनीहरुको लिडिङ स्पिनर हुन्, त्यसकारणले उनलाई नै आज ट्रस्ट गरेर अर्को एउटा पेसर चाहिँ खेलाउँछ कि भन्ने मेरो मेन्टली मलाई त्यो लागिरहेको छ। अब हेरौं, साउथ अफ्रिका पनि अहिले पछिल्लो समय सबै टोलीको लागि थ्रेट नै भइरहेको छ। अहिलेसम्म हारको उनीहरुले स्वाद चाखेका छैनन्, पक्कै पनि आज बेलुका सायद उनीहरुले चाख्न सक्छन्। तर क्विन्टन डिकक पनि अझ फर्ममा आइसके पश्चात त बलियो त एकदमै मजबुत नै देखिएको छ साउथ अफ्रिकन टोली पनि। अब प्लेयर्सहरुको कुरा गरौं न, आज दुईटै टिमको प्लेयर्सहरु यो प्लेयरले चाहिँ इम्प्याक्ट पार्छ भन्ने प्लेयर चाहिँ को रोज्नुहुन्छ दुईटै टिमबाट? म अब दुईटै टोलीबाट एउटा बलर एउटा ब्याटर रोज्न चाहन्छु। सुरुवात गरौं इङ्ल्यान्डबाटै। इङ्ल्यान्डको लागि सदैव जब जोफ्रा आर्चर खेल्छन् उनी नै 1 नम्बरमा आउने, जुन किसिमको इम्पोर्टेन्स इन्डियन टिममा जसप्रीत बुमराहको छ अहिले इंग्लिश टिममा जोफ्रा आर्चरको त्यति नै रहेको छ। 2019 को वर्ल्ड कप जित्नमा पनि जोफ्रा आर्चरको निकै नै ठूलो भूमिका छ, त्यो सबैलाई थाहा नै छ। त्यतिबेला त अझ इङ्ल्यान्डले आर्चरलाई खेलाउनको लागि थोरै नियम नै बदल्नु परेको अवस्था थियो, त्यसरी खेलाएको थियो र पछिल्लो समय निकै नै इन्जुरीको पश्चात धेरै खेलहरु मिस गरे आर्चरले, तैपनि इङ्ल्यान्डले ब्याक गरि नै रह्यो। उनी चाहिँ हाम्रो लागि एकदमै राम्रो खेलाडी, एकदमै इम्पोर्टेन्ट खेलाडी बन्न सक्छन् भनेर जति इन्जुरीमा भए पनि इङ्ल्यान्डले ब्याक गर्दै गयो र अहिले फाइनली रिजल्ट आइरहेको छ। जोफ्रा आर्चरले निकै नै उत्कृष्ट प्रदर्शन गरिरहेका छन् र त्यसलाई निरन्तरता दिनेछन् भन्ने पनि मलाई लागेको छ। र ब्याटरको कुरा गर्ने हो भने चाहिँ इङ्ल्यान्डमा सबै 101 नै रहेका छन्, तपाईलाई 1 नम्बरदेखि 8 नम्बरसम्म हेर्नुहुन्छ भने हैन फिलिप साल्ट पछिल्लो खेलमा त्यति उत्कृष्ट प्रदर्शन गरे र मलाई पुनः एकपटक क्यारिबियनमा फिलिप साल्टको रेकर्ड एकदमै गजबको रहेको छ हैन, त्यसकारणले यो खेलमा पनि फिल साल्टले अझ पेसरहरुलाई निकै नै राम्रोसँग खेल्न सक्छन्, जुन हामीले आईपीएलमा पनि देख्यौं कलकत्ताको लागि टप अर्डरमा गजबको प्रदर्शन गरेका थिए। इङ्ल्यान्डबाट चाहिँ पुनः एकपटक फिल साल्ट र आर्चर नै स्ट्यान्ड आउट प्लेयर हुन्छन् भन्ने मेरो विश्वास छ। र साउथ अफ्रिकन टोलीमा आउनु पर्दा चाहिँ एडेन मार्क्रम खासै हामीले उनको स्पेशल केही देखेका छैनौं यो प्रतियोगितामा, तर मलाई किन त्यो गट फिलिङ आइरहेको छ कि मार्क्रमले चाहिँ इंग्लिश टोलीसँग के उत्कृष्ट गर्नेछन् र स्पिनरसँग थोरै इङ्ल्यान्डले स्ट्रगल पनि गरिरहेको छ, त्यसकारणले चाहिँ केशव महाराज चाहिँ थ्रेट हुन सक्छन् जस्तो लाग्छ इंग्लिश टिमको लागि। अब आज भोलि बिहान हुँदैछ अर्को खेल, त्यसको कुराकानी गरौं। दुईटा आयोजक राष्ट्रले प्रतिस्पर्धा गर्दैछन्, अमेरिका र वेस्ट इन्डिज। त्यो खेललाई चाहिँ कसरी हेर्न सकिन्छ, हामीले कसरी लिन सकिन्छ त्यो खेललाई? अब दुईटैलाई इम्पोर्टेन्ट छ यो गेम, एकदमै दुवै टोलीमा दबाब छ हार पश्चात हैन, अझ भनौं वेस्ट इन्डिजलाई थप दबाब छ किनकि अबको बाँकी खेल वेस्ट इन्डिजमै हुँदैछ। उनीहरू अझ आयोजक राष्ट्र भनौं र उनीलाई जुन किसिमको रेपुटेसन टी20 मा वेस्ट इन्डिजको रहेको छ त्यसकारणले वेस्ट इन्डिजलाई चाहिँ थोरै दबाब रहेको छ। जुन किसिमको हार इंग्ल्यान्डसँग बेहोर्यो त्यसकारणले स्टेप अप गरेर जित्नुपर्ने लक्ष्य हुनेछ, किनकि मान्छेलाई जुन किसिमको एक्सपेक्टेसन यूएसए बाट हुन्छ त्यो भन्दा बढी वेस्ट इन्डिज बाट हुन्छ। अरु टोलीको लागि थ्रेट पनि हुन सक्छ। दुई पटक जितिसकेछ टी20 वर्ल्ड कप, अझ आफ्नै होम सोइलमा हुँदैछ हैन। त्यसकारणले चाहिँ यूएसए को टोली पनि अहिले पछिल्लो समय प्लानिङका साथ उत्रेको छ, एक्जिक्युसन उत्कृष्ट भएको छ। मलाई लाग्छ 50-50 हुन्छ कन्टेस्ट, तर थोरै अप्पर ह्यान्ड चाहिँ म वेस्ट इन्डिजलाई नै दिन्छु। तर वेस्ट इन्डिज त टी20 क्रिकेटमा जसरी बलियो भएर प्रस्तुत भइरहेथ्यो पछिल्लो धेरै लामो समय भइसक्यो, किनभने आफ्नो असली खेल चाहिँ देखाइरहेको छैन वेस्ट इन्डिजले। एकदमै असली खेल भन्दा नि उनीहरुको सधैं केमा विश्वास गर्ने भन्दा पावर हिटिङमा हुन्छ हैन। नर्मली टाइमिङ साइमिङ यताउति त्यो खासै हुँदैन, सबै पावर हिटर छन्। हेर्नुस् सुरुवातदेखि हैन, जोन्सन चार्ल्सदेखि लिएर कप्तान पोवेलसम्म हेर्नुस् सबै पावर हिटरहरु रहेका छन्। त्यसकारणले पनि त्यो समटाइम्स त्यसले ब्याकफायर पनि गर्छ कि मोस्ट अफ द टाइम वर्क त गर्छ नै हैन पावरको युटिलाइज गरेर, तर थोरै ब्याकफायर हुन्छ। र बलरहरु पनि थोरै चुकिरहेको चाहिँ मैले नियालेको छु, थोरै पेसरहरु हैन। त्यसमा चाहिँ थोरै पेस बलिङ डिपार्टमेन्टमा चाहिँ अझै वर्कआउट गर्नुपर्ने देखिन्छ। बलरको कुरा गर्दाखेरि अमेरिकाबाट अवनेत्र भालकरले त एकदमै पछिल्लो समय राम्रो फर्ममा छन्। उनले चाहिँ एकदमै चर्चाको विषय नै अहिले त्यही रहेको छ हैन। इन्जिनियर रहेका छन्, तै पनि अमेरिका अन्डर-19 वर्ल्ड कप इन्डियाबाट खेलेका थिए र पछिल्लो समय नेपालसँग पनि हामीले धेरै उनले खेलेको देखेका नै छौं। एकदमै चलाक छन् के, हेर्न सक्छौ हामी पछिल्लो खेलमा पनि जुन एउटा एन्डबाट बलिङ गरेर आउँछन्, देब्रे हाते पेसर रहेका छन्, बाहिर बल निकाल्छन् हैन। फिल्डर त्यही अनुरूप राखेका हुन्छन्, लगातार रूपमा ब्याटरहरुलाई थाहा छ उनले यही गर्नेछन् भनेर, तै पनि सफल भइरहेका छन्। त्यो किसिमको उनको चाहिँ एकदमै चलाक बलर रहेका छन्। नेत्रवालकरको मात्र हैन अरु बलरहरुले पनि एकदम राम्रो नै गरेका छन्। स्पेशली ब्याटिङ चाहिँ अझै यूएसए को अझै चलेको छ। अब एउटा सेक्सन छ रातोपाटीको प्रेडिक्ट गर्ने। रातोपाटीले आफ्नो मोबाइल एपमा प्रेडिक्ट एन्ड विन राखेको छ, त्यसमा प्रेडिक्ट गर्नेहरुले चाहिँ उपहार जित्नुहुन्छ र बम्पर उपहारमा चाहिँ दुबई जाने अवसर छ। अब सन्दीपको पहिला अब यो इंग्ल्यान्ड र साउथ अफ्रिकाको प्रेडिक्ट गरे त सायद इंग्ल्यान्ड नै आउँछ होला, त्यो चाहिँ मलाई फिलिङ चाहिँ त्यही आइराको। नर्मली अब मैले के भन्छु भने इंग्ल्यान्ड एज अ इंग्ल्यान्ड समर्थक भए पनि जुन कन्डिसन हेरेर चाहिँ मैले इंग्ल्यान्डले हार्न सक्छ है भन्ने पनि भनिरहेको हुन्छ। पछिल्लो खेलमा वेस्ट इन्डिजसँग चाहिँ लागिरहेको थियो कि 50-50 कन्टेस्ट नै हुन्छ, तर भइ पनि रहेको थियो। तर एट द लास्ट मोमेन्ट फिल साल्टले जुन एसिलरेसन गरे त्यसकारणले चाहिँ इंग्ल्यान्ड अपर ह्यान्डमा आएको हो, किनकि वेस्ट इन्डिज अलवेज थ्रेट हो इंग्ल्यान्डको लागि। तर अब अहिलेको जुन अवस्थामा चाहिँ तपाईले भनिहाल्नुभयो साउथ अफ्रिकासँग चाहिँ म पक्कै नै इंग्ल्यान्डलाई नै अपर ह्यान्डमै चुज गर्छु। इंग्ल्यान्ड विन, हजुर इंग्ल्यान्ड विन नै भन्छु। त्यतिमा चाहिँ म थोरै कन्फिडेन्सका साथ नै भन्छु। अमेरिका र वेस्ट इन्डिजमा, अमेरिका र वेस्ट इन्डिजमा त भनि नै हाल्यो वेस्ट इन्डिजलाई धेरै दबाब छ यो खेलको लागि अगाडि बढ्नको लागि हैन। त्यसकारणले वेस्ट इन्डिजले समथिङ डिफ्रेन्ट प्लानका साथ उत्रिनेछ, आफ्नो होम सोइलमा पनि रहेको छ। त्यसकारणले वेस्ट इन्डिज क्यारिबियन टिमलाई अलिकति एडभान्टेज रहेको छ र म वेस्ट इन्डिजलाई नै चुज गर्छु थोरै। वेस्ट इन्डिज र इंग्ल्यान्ड दुईटा टोली चाहिँ मेरो। दर्शकबिन तपाई पनि रातोपाटीको मोबाइल एप डाउनलोड गरेर अनुमान लगाउन सक्नुहुनेछ, उपहार जित्न सक्नुहुनेछ र बम्पर उपहारमा तपाईलाई दुबई जाने अवसर छ। सन्दीप छुटिनुभन्दा पहिला केल्मीले जर्सी किट ह्याम्पर उपलब्ध गराएको छ, हजुर म दिन चाहन्छु। हस् धन्यवाद। हस् यसको लागि रातोपाटी र केल्मी दुबईलाई धन्यवाद पनि भन्न चाहन्छु। धेरै लामो समयपछि कुराकानी भयो, भेट पनि लामो समयपछि भयो, एकदमै रमाइलो कुराकानी भयो, धन्यवाद। एकदमै तपाईलाई चिनेको लामो समय भयो, यसरी बसेर कुराकानी नगरेको धेरै भएको थियो। त्यहाँमाथि अब अझ यो स्टुडियोमै बसेर यसरी क्रिकेटकै थप कुराकानी गर्न पाउँदा त निकै प्रफुल्लित छु। यो अपर्च्युनिटीको लागि तपाईलाई साथसाथै रातोपाटीलाई धन्यवाद भन्न चाहन्छु। दर्शकबिन आजको लागि NIC एशिया प्रेजेन्ट्स विश्वकपमा हामी कार्यक्रम यति नै। आज हामीले हिजो भएको भारत र अफगानिस्तान बीचको खेलको परिचर्चा गर्यौं र बिहान भएको बंगलादेश र अस्ट्रेलिया बीचको खेलको विश्लेषण गर्यौं। आज हुने खेल दक्षिण अफ्रिका र इंग्ल्यान्ड बीचको विश्लेषण गर्यौं र भोलि बिहान हुने खेल वेस्ट इन्डिज र अमेरिकाको बीचको पनि विश्लेषण गर्यौं, प्रेडिक्ट पनि गर्यौं। तपाई पनि रातोपाटीको मोबाइल एप डाउनलोड गरेर प्रेडिक्ट गर्न सक्नुहुनेछ र उपहार जित्न सक्नुहुनेछ। बम्पर उपहारमा तपाईलाई दुबई जाने मौका छ। NIC एशिया प्रेजेन्स विश्वकपमा हामी पावर बाई YY टियागो एबी हिरो र BYD, सपोर्टेड बाई LG रूपसे, हिमालय एयरलाइन्स, उफ्स, सनराइज हिल्स, सेल्सबेरी, किङलङ, फुलिड्रम, कोकाकोला र निक्षेप तथा कर्जा सुरक्षण कोष। रातोपाटी T20 वर्ल्ड कप विशेष विश्वकपमा हामी टाइटल स्पोन्सर NIC एशिया बैंक, पावर्ड बाई YY News, टाटा टियागो, हिरो BYD, सपोर्टेड बाई